तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम सर्वासु साथमा र आजको सन्दर्भ घर जग्गाको सन्दर्भ। तपाईँ घर बेच्न खोजिरहनु भएको छ अथवा आफ्नो जग्गा बेच्न घडेरी बेच्न खोजिरहनु भएको छ तर बिकिरहेको छैन, देश काल परिस्थिति अनुकूल छैन अहिलेको समय, त्यो कारणबाट पनि तपाईँले आफूले भनेको भावमा आफ्नो घर आफ्नो जग्गा बिकिरहेको छैन, यो खालको परिस्थितिबाट गुजिरहनु भएको छ, ऋणको कारण होस् अथवा पारिवारिक केही कारण छ जसको कारणबाट ती चिजहरू तपाईँ बेच्न खोज्नुहुन्छ, मानिसहरू हेर्न आउँछन्, मन पनि पराउँछन् तर किन्दैनन्। के भइरहेको त, पहिलो कारण देशकाल परिस्थितिको कारण, किनभने परिस्थिति अनुकूल छैन, मानिसले पैसा हाल्ने अवस्था पनि छैन र लोन लिएरै मानिसहरूले किन्ने हुन् र ब्याङ्कबाट लोन सहजै प्राप्ति गर्ने वातावरण पनि छैन, त्यो एउटा देखिने कारण रह्यो। अब तपाईँकै व्यक्तिगत रूपमा घर जग्गा नबिकिरहनुको कारण तपाईँको जमिनको केही खराबी, देख्दा त सबै राम्रै देखिन्छ तर कसैको आँखा लागेको अथवा जमिनमा बिगार परेको, घरमा बिगार परेको हुनसक्छ एउटा पाटो पनि। अर्को पाटो ग्रह दशाका कारणबाट हुनसक्छ, तपाईँको घरमा अथवा तपाईँकै परिवारभित्र कसैलाई नराम्रो दशा चलिरहेको छ अथवा जसको नाममा त्यो घर जमिन छ त्यो व्यक्तिलाई दशाग्रह राम्रो अवस्था नभएको हुनसक्छ। यी कुराहरू त रहे, अब जसरी पनि बेच्नु छ उपायहरू केही हुन्छन् मित्र, तपाईँले उपायको प्रयोग गर्नुहोस्, अवश्य पनि बिक्नेछ, त्यो पनि आफ्नै भाउमा, तपाईँले कुनै भाउ राख्नु भएको छ त्यो अनुरूपै तपाईँको जमिन बिक्छ। अब त्यसका लागि के गर्ने त, केही प्रयोगहरू बताउँछु है। तपाईँ अप्ठ्यारोमा हुनुहुन्छ, ऋण छ अथवा वैदेशिक यात्रामा जानुपर्नेछ, जसरी पनि जमिन बेच्नुपर्नेछ, घर बेच्नुपर्नेछ, यो खालको परिस्थिति हो भने यो उपाय गर्नुहोस्। आज मैले यो विषय वस्तु किन राखेँ भने, धेरैजना आउनुभयो मेरो कार्यालयमा, सबैको गुनासो केही जमिन बिकेन, घर बिकेन, धेरैको गुनासो अहिलेको परिस्थितिमा यही छ। किन्न खोज्ने मानिसहरू पनि हुनुहुन्छ तर किन्न खोज्ने मान्छेले सही जमिन सही घर भेटिरहनु भएको छैन, यो खालको वातावरण सिर्जना भइरहेको अवस्थामा तपाईँले गर्ने प्रयोग, जसले बेच्न खोजिरहनु भएको छ उहाँले गर्ने प्रयोगको सन्दर्भमा म बताउँछु। पहिलो प्रयोग कागतीको प्रयोग हो, यो आठ शनिबार गर्नुहोस्, शनिबारबाट सुरु गर्नुहोस्, शनिबार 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 मात्रै शनिबार गर्ने, आठ शनिबार गर्नुहोला। अवश्य पनि तपाईँको जमिन होस् अथवा घर होस् बिक्री हुनेछ है, घर घडेरी बिक्री गर्नका लागि। अब पहिलो शनिबारको दिन स्नान गर्नुहोस्, बिहानै उठेर शुद्ध जलबाट स्नान गर्नुहोस् र बिहानै एउटा कागती किनेर ल्याउनुहोस्, गङ्गाजलले पखाल्नुहोस् र पूजा कोठामा राखिदिनुहोस्। बिहानको पूजा समापन भयो र सन्ध्याकालीन पूजामा पनि त्यहीँ होस् त्यो कागती, र पूजा समापन पछि त्यो कागतीलाई लिनुहोस् र तपाईँको जमिन अथवा घर, घर भए पनि त घरको जमिन हुन्छ, जमिनमा चार कुना हुन्छ, त्यो कागतीलाई चार कुनामा छुवाउनुहोस्, तपाईँको जमिनको चार कुनामा छुवाउनुहोस्। जमिन छैन घर मात्रै टिक्रिक्क छ भने पनि त्यही घरको चार कुनालाई छुवाउनुहोस्, किनभने त्यो घरमा केही दोष छ, ऊर्जा छ नराम्रो जसको कारणबाट बिकिरहेको छैन, त्यो ऊर्जालाई कागतीले सोध्छ। अब त्यो कागतीलाई लिएर घरको बिचोबिच भागमा आउनुहोस्, प्यासेज हुनसक्छ अथवा कुनै रुम हुनसक्छ, त्यो अन्दाजीमा घरको बिचोबिचमा आउनुहोस् र पश्चिमतिर फर्काउनुहोस् र त्यो कागतीलाई यसरी हातमा राखेर मनोकामना चाहिँ यो बिक्री वितरण होस् यही कामनाका साथमा आँखा चिम्लेर शनिदेवलाई सम्झनुहोस्। शनिबार शनिदेवको बार हो, शनिदेवलाई सम्झनुहोस् र एउटा चक्कुले चार टुक्रा पारेर काट्नुहोस् त्यो कागतीलाई, बुझ्नु होला, घरको छतमा गएर चारतिर फ्यालिदिनुहोस् अथवा त्यो कागतीलाई लिएर गएर अलिकति पर चौबाटोमा गएर चारतिर फ्यालिदिनुहोस्। अब त्यसरी फ्याल्ने वातावरण छैन, अप्ठ्यारो लाग्छ भने नदीमा लगेर बगाइदिनुहोस्। यो कर्म शनिबारबाट सुरु गरेर आठ शनिबार, भन्नुको अर्थ आइतबार सोमबार गर्नु परेन कि, शनिबार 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 गर्नुहुन्छ भने अवश्य पनि तपाईँको जमिन होस् अथवा घर होस् बिक्छ। के गर्ने त, फेरि पनि एकपटक बताउँछु, शनिबारको दिन शुद्धिकरणमा रहने, ब्रह्म मुहूर्तमा उठेर स्नान गर्ने, एउटा ठुलो खालको दाग नभएको कागती ल्याउने र पूजा कोठामा राख्ने, गङ्गाजलले पखालेर, बिहानको पूजा समापन भयो र सन्ध्याकालीन पूजा समाप्तिपछि त्यो कागतीलाई चार सुर घरको अथवा जमिनको चार सुर छुवाउने, यो बिचोबिच भागमा आउने, पश्चिमतिर फर्केर शनिदेवको स्मरणमा घर अथवा जमिन बिकोस् भन्ने कामनाका साथमा त्यसलाई एउटा चक्कुले चार टुक्रा पारेर काट्ने र घरको छतबाट चारतिर हुइकाइदिने अथवा जमिनबाट चारतिर हुइकाइदिने अथवा चौबाटमा गएर चारतिर हुइकाइदिने अथवा नदीमा लगेर बगाइदिने,
त्यो पनि अवस्था नभए पिपलको बोट मुनि लगेर छोडिदिने यो कर्म गर्नुहुन्छ भने अवश्य पनि तपाईँको घर होस् अथवा जमिन होस् बिग्नेछ। अब अर्को प्रयोग, बिहिबारको प्रयोग, बृहस्पति आफैमा पनि भारी ग्रह, तपाईँको जुन जमिन छ घर छ भार धेरै हुनु भनेको नबिक्नु, नजानु, नसर्नु हो। अब त्यो भारलाई कम गर्नका लागि र सहजीकरण सहज रूपमा बिक्री होस् भन्नका लागि बिहिबारको प्रयोग गर्नुहोस्। बिहिबारको दिन ब्रह्म मुहूर्तमा उठ्नुहोस्, थोरै बेसार राखेर रा जलमा स्नान गर्नुहोस् र कम्मरभन्दा माथि पहेँलै वस्त्र धारण गर्नुहोस्। पूजा कोठामा जाँदा तपाईँको जमिनको अथवा घरको कागज पनि लिएर जानुहोस् र पूजा कोठाको छेउमै राख्नुहोस्। आफ्नो मनबाट त्यो जमिन बिक्री होस् भन्ने कामनाका साथमा पूजा पाठ गर्नुहोस् र त्यो पेपरमा तपाईँको जुन जमिनको पेपर अथवा घरको कागज जुन छ सरकारी कागज, त्यो कागजमा बेसारको थोरै लेप बनाउनुहोस् गङ्गाजल राखेर, अथवा केसरको थोरै लेप बनाउनुहोस् गङ्गाजल राखेर, र कागजको पछाडिपट्टि कागजको पठाडिपट्टि तपाईँले तिलक लगाइदिनुहोस्। मनमनै कामना गर्नुहोस् जमिन बिकोस्, अनि आफूले पनि लगाउनुहोस् नाइटोमा, अनि कण्ठमा नाइटोमा र निधारमा लगाउनुहोस्। त्यो जमिनको कागजको पछाडि तिलक लगाउनु भएको छ पहेँलो, अब पहेँलै कपडाले बेर्नुहोस् र घरको उत्तर पश्चिमको कुनामा, बुझ्नु होला है, घरको उत्तर पश्चिमको कुनामा कसैले पनि नचलाउने गरी राखिदिनुहोस्। उत्तर पश्चिम भनेको वायव्य कोण, वायु भनेको बगाव हो। जसरी उत्तर पश्चिमको कुनामा राख्नुहुन्छ र बिक्री वितरणका लागि तपाईँ कुरा अगाडि बढाउनुहुन्छ, काम साँडो बन्नेछ। बुझ्नु होला, यो एक बिहिबार तपाईँले प्रयोग गर्नु पर्यो, अनि बल्ल तपाईँले बिक्री वितरणका लागि कुरा अगाडि बढाउनु पर्यो। र पूजा कोठामा आएर एउटा मन्त्र भने तुलसीको मालाले अवश्य पनि जप्नुहोस्। ओम ब्रिम बृहस्पतये नमः, ओम ब्रिम बृहस्पतये नमः। कम्तीमा तीन माला भन्नुको अर्थ 108 दाना भएको माला हुन्छ, तीन माला भन्नुको अर्थ 108 × 3। यो कर्म गर्नुहुन्छ र बिहिबारको दिन शुद्धिकरणमा बस्नुहुन्छ भने अवश्य पनि तपाईँको जमिन होस् घर होस् बिक्री हुनेछ। विभिन्न समस्याका कारणबाट नबिकिरहेको छ, बेच्न खोजिरहनु भएको छ, मानिसहरूले भाव दिइरहेका छैनन्, आउँछन्, हेर्छन्, किन्छु पनि भन्छन् तर गएपछि फर्काउँदैनन्, यो खालको परिस्थितिमा तपाईँ गुज्रिरहनु भएको छ। किनभने जमिन भनेको त भोलि आवश्यक पर्दा बेच्छु, अथवा घर भनेको पनि भोलि आवश्यकता पर्दा बेच्छु। यो अचल सम्पत्तिका रूपमा तपाईँले जोडेको हो, तर अचल त अचल तर धेरै नै अचल भइदियो, किनभने यो चल सम्पत्तिमा परिणत हुन सकेन। यो खालको परिस्थितिले तपाईँ रणभुल्लमा पर्नुभएको छ, अप्ठ्यारोमा हुनुहुन्छ, कहाँ जाने, कसलाई भन्ने, यो खालको परिस्थिति तपाईँको हो भने तपाईँलाई सहजीकरणका लागि यो ज्योतिषीय आधारको उपाय मैले तपाईँलाई दिएको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ, अथवा यस्तै जमिन नबिकिरहेको छ, घर नबिकिरहेको छ, यो बाहेकका अरू विधिहरू पनि हुन्छन् प्रयोग गर्न चाहनुहुन्छ भने सम्झनुहोला, स्क्रिनमा नम्बर दिएको छ। कार्यालय आएर देखाउन सक्नुहुन्छ, अनलाइनको माध्यमबाट पनि देखाउन सक्नुहुन्छ। यसका केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। मित्र, अर्को विषय वस्तु लिएर उपस्थित हुन्छु नै, अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।